हामीले नेपाल आर्मी भन्दै गर्दा सुरुमै हाम्रो सोच नेपालको नर्मल आर्मीमा जान्छ र तपाईले पनि सुन्नु भएको होला धेरै जनाले नेपाल आर्मीको बारेमा यस्तो भन्दै गरिएको पाइन्छ नेपाल आर्मीहरुले त ठुलठुलो रिस्की कामहरु गर्नै पर्दैन र नेपाल आर्मी बन्न त्यति खासै गाह्रो हुँदैन पनि भन्दै गरिएको धेरै सुनिन्छ तर त्यस्तो होइन जस्तो बाहिरबाट देखिन्छ भित्र त्यस्तो छैन र नेपाल आर्मीमा कति गाह्रो र रिस्की कामहरु हुन्छ आज तपाई यो भिडियोमा प्रष्ट रूपमा थाहा पाउनु हुनेछ र भिडियो एकदमै जानकारीमूलक हुनुको साथै भिडियो मजेदार पनि छ र साथीहरु भिडियो सुरु गर्नु भन्दा अगाडि नेपाल आर्मीको लागि एक लाइक चाहिँ मन खोलेर गर्दिनु होला र अब लागौं टपिकतिर सुरुमा छ पेरेरेस्क्यू फोर्स नेपालको कन्टेक्स्टमा पेरेरेस्क्यू फोर्सको काम धेरै खतरनाक हुनुको साथै एकदमै आवश्यक पनि पर्ने गर्छ किनभने तपाईले पनि थाहा होला नेपालमा बाढी आउने पहिरो जाने जस्ता चीजहरु धेरै देखिन्छन् र पेरेरेस्क्यू फोर्सको काम पनि त्यही हुन्छ जुन चाहिँ हो रेस्क्यू गर्नु र त्यस्तो अवस्थामा पनि आर्मीहरु हेल्प गर्न पुग्नु सानोतिनो काम चाहिँ होइन र त्यहाँ आफ्नो ज्यानको परवाह नगरी अर्काको ज्यान बचाउने कामलाई नै भनिन्छ आर्मीको पेरेरेस्क्यू फोर्स र साथीहरु हाम्रो देशका आर्मीहरुको लागि जम्मा 5 सेकेन्ड निकालेर भए पनि कमेन्टमा जय नेपाल चाहिँ लेख्दिनु होला र अब अर्को हेरौं बम डिस्पोजल फोर्स यी फोर्सको मेन काम चाहिँ कतै विस्फोटक पदार्थहरु राखिएको छ भने त्यसले आफ्नो नियन्त्रणमा ल्याउने काम यी आर्मीहरुको हो तर साच्चै भन्नु पर्दा नेपालसँग एउटै पनि ठूला विस्फोटक पदार्थ छैनन् जम्मा नेपालसँग भएको चाहिँ त्यही एउटा कुकर बम हो र हामी यतिमै अन्दाज लाउन सक्छौं नेपाल कतिको अविकसित छ त र नेपाल आर्मीमा हुने अलिक डरलाग्दो काम मध्ये अर्को काम हो कम्ब्याट सोल्जर नर्मली कम्ब्याट सोल्जरको काम चाहिँ ग्राउन्ड लेभलमा पर्ने सबै खालको लडाई झगडामा शामिल हुनु हो र उनीहरुको साथमा सबै इक्विपमेन्टहरु पनि हुने गर्छ जस्तै बन्दुक आर्टिलेरी अनि धेरै प्रकारको मिलिटरी भेकल र नेपाल आर्मीको कुरा गर्नुपर्दा कम्ब्याट सोल्जर नेपाल आर्मीमा त्यति खतरनाक पनि मानिँदैन किनभने नेपालसँग न त कुनै खतरनाक बन्दुक नै छ न कुनै खतरनाक गाडी नै छ खासमा नेपाल आर्मीसँग खतरनाक भन्ने चीज केही नै छैन र खासै नराम्रो मानिहाल्नु पनि पर्दैन किनभने नेपालको अरु देशसँग त्यति झगडा परिहाल्दैन तर यदि झगडा परिहाल्यो भने चाहिँ नेपालको हालत के हुन्छ त्यो त मैले भन्नै पर्दैन अरु देशमा कम्ब्याट सोल्जरको काम अलिक खतरा मानिन्छ भने नेपालमा त्यति साह्रो खतरा अलिक मानिँदैन र त्यसैगरी आर्मीमा हुने अर्को खतरनाक काम हो पाइलट हुन त हामीले अरु देशसँग कम्पेयर गर्न त मिल्दैन तर पनि अरु देशमा के कस्तो छ अलिकति नजर त्यता पनि लगाऊ हामी अरु देशको हेर्छौं भने त्यहाँ धेरै प्रकारको एयरक्राफ्टहरु देख्न सकिन्छ जस्तै कम्ब्याट एयरक्राफ्ट अटैक एयरक्राफ्ट स्पेशल एयरक्राफ्ट र अरु अन्य प्रकारका मिलिटरी एयरक्राफ्टहरु हुने गर्छन् तर हामी त्यहाँ हेर्छौं भने पाइलटको काम त्यहाँ निकै खतरनाक हुने गर्छ कम्पेयर टु आवर नेपाल तर नेपालको कुरा गर्नु पर्दा नेपाल आर्मीसँग त्यही नर्मल प्लेन ट्रान्सपोर्ट प्लेन र साधारण हेलिकप्टर मात्रै रहेको छ र हवाई हमलाको लागि नेपालसँग केही पनि रहेको छैन त्यसैले नेपालको मिलिटरी पाइलटलाई खासै खतरनाक पनि भनिहाल्न मिल्दैन तर हुन चाहिँ मिलिटरी पाइलट एक खतरनाक काम नै हो र साथीहरु समग्रमा भन्नु पर्दा नेपाल आर्मीमा नर्मल आर्मीहरु बाहेक अलिक खतरनाक काम भएको आर्मीहरु पनि हुन्छन् जुन मध्ये पहिलो हो पेरेरेस्क्यू फोर्स र दोस्रो बम डिस्पोजल फोर्स र तेस्रो कम्ब्याट सोल्जर र अन्तिममा मिलिटरी पाइलट र ती मध्ये पनि अरु थुप्रै खतरनाक काम भएको आर्मीहरु पनि हुने गर्छन् जुन चाहिँ हामीले यो भिडियोमा कुरा गरेको छैनौ किनभने भिडियो निकै लामो हुन्छ र साथीहरु तपाईले नेपाल आर्मीको यो भिडियो मन पर्यो भने कमेन्टमा जय नेपाल लेख्न चाहिँ नबिर्सिदिनु होला र भिडियोमा एक लाइक गर्दिनु हुन्छ भन्ने आश गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु जय नेपाल